दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू माझ देश तथा विदेशका सही खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। लागु आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, अमेरिकाको भर्जिनियास्थित मनसास पार्कबाट सम्पर्कविहीन भएकी नेपाली ममता काफ्लेको घरभित्रका केही तस्विरहरू सार्वजनिक भएका छन्। उनीहरूको बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मनास पार्क प्रहरीले भट्टराईलाई थुनामा लिएको छ र अदालतमा शरीर लुकाइएको आरोपमा भएको सुनवाईको क्रममा अदालत समक्ष पेश गरिएको तस्विरहरू सार्वजनिक भएको छ। स्थानीय दर्शकबिन.com ले सार्वजनिक गरेको तस्विरहरूमा भट्टको कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटाहरू देखिन्छन्। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनाज पारक परेरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनाज परेरीका अधिकारीले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईको क्रममा अभियोजनकर्तातर्फ वकिलहरूले गरेको बस अनुसार ममता जीवित नरहेको परेरीको निष्कर्ष रहेको छ। कोठाभित्र झगडापछि रगत भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृत आशंका रहेको छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्विरहरूले पनि त्यो शंकालाई बल पुर्याइएको छ। दर्शकबिन, अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लड प्रविधि प्रयोग गरेका थिए। त्यस अनुसार रगत भएको स्थानमा अध्ययारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवितै हुने सम्भावना नरहेको अधिकृतले बताएका हुन्। तर भट्टराई पक्षका वकिलहरूले भने शरीर बिनै गम्भीर अभियोग लगाइएको भन्दै जमानतमा छान्न माग गरेको थियो। यद्यपि यो अभियोजन तर्फका वकिलहरूको बस सुनेपछि नरेश समाजका लागि खतरा हुन सक्ने भन्दै उनलाई थुनामै राख्ने आदेश दिएको हो। अदालतमा भएको बसको क्रममा अभियोजनकर्तातर्फका वकिलहरूले प्रहरी अनुसन्धानका क्रममा नरेशले घटनाको केही अघि श्रीमतीको मृत्यु भएको कति समयपछि बिहे गर्न सकिन्छ भनेर गुगल सर्च गरेको फेला परेको बताएका हुन्। ममता सम्पर्कविहीन भए लगत्तै उनले आफ्नो कार बिक्री गरेको पनि अनुसन्धानबाट खुलेको छ भने उनले घर पनि बिक्री गर्न खोजेका थिए। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्ष अघि विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेदन गर्ने बारे समेत छलफल गरेकी जनाएका छन्। त्यही बीचमा यो घटना भएको हो। उनीहरूको 1 वर्षको छोरी समेत छिन्। छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका गएका छन्। परेरीले ममताको खोजी कार्यालय भने जारी राखेका छन्। दर्शकबिन, यो विषयमा के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा गई सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। लागु आजको अर्को खबरतर्फ। दर्शकबिन, विभिन्न सहकारी संस्थाहरूबाट पीडित बनेका बचतकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। आइतबार उनीहरू राजधानीको सडकमा प्लेट कार र ब्यानरसहित प्रदर्शन गरेका हुन्। शान्ति विकटमा भेला भएर उनीहरू सिंह दरबार प्रवेश गर्ने भन्दै प्रदर्शन गरेका हुन्। सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्नुपर्ने तथा बचतकर्ताहरूको रकम सुनिश्चित गर्नुपर्ने उनीहरूको माग रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक सुरु भएको छ। आइतबार बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठक सकिएपछि केन्द्रीय समिति बैठक सुरु भएको छ। पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठक अघि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा सहमति जुटाउन पदाधिकारी बैठक बसेको थियो। केन्द्रीय समिति बैठक 3 बजेलै बोलाइएको थियो, तर पदाधिकारी बैठक लम्बिँदा केन्द्रीय समिति बैठक केही समय ढिलो गरी सुरु भएको हो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार जनताको इच्छा विपरीत चलिरहेको आरोप लगाएका छन्। आज बिहान बाँकेको नेपालगञ्जमा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले भने संविधानको भावना विपरीत बनेको सरकारले निरन्तर जनताको इच्छा विपरीत काम गरिरहेको छ। यसको विरुद्धमा आवश्यक परे सडकमा पनि जान सक्ने उनको चेतावनी रहेको छ।
पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफू नेतृत्वको सरकारले अघि सारेका सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अगाडि बढाउने केन्द्रीय एजेन्डा हुनुपर्ने धारणा व्यक्त गरेका छन्। अर्को एक प्रसङ्गमा उनले नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको बताएका छन्। नयाँ शक्ति हुनुलाई कुनै राजनीतिक परिवर्तनको कोष पुरा गरेर आएको हुनुपर्ने उल्लेख गर्दै प्रचण्डले भने, नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र हो। आजको कालखण्डमा जनताको पक्षमा केही गर्ने र गर्दै आएको शक्ति नै नयाँ शक्ति हो। त्यो एजेन्डा माओवादीसँग मात्रै रहेको छ। हामीले एजेन्डा उठाएनौँ मात्रै, त्यसलाई आन्दोलनबाट स्थापित गरेर संविधानमा लिपिबद्ध गरेका छौँ। उनले भने, संविधान कार्यान्वयन गरेर हामीले उठाएका राजनीतिक एजेन्डा मार्फत जनताको जीवन बदल्न पनि फेरि माओवादी नै चाहिन्छ बताएका छन्। समाजवादी मोर्चालाई अझै व्यवस्थित बनाउँदै लैजाने र टुटफुट भएका माओवादी घटकहरूसँग एकता गर्ने अध्यक्ष प्रचण्डले बताएका छन्। अब सरकारमा जानुभन्दा पार्टी निर्माण कार्यमा लाग्ने उनको भनाइरहेको छ। पार्टीभित्र एउटा सिस्टम बसालेर अर्को भूमिका जाने सोच गरेको बताएका छन्। पार्टीको आवश्यकता साथीहरूको जोडबल र जनभावनाले गर्दा 35-36 वर्षदेखि मैले नेतृत्व गरिरहेको छु, अब सिस्टम बनाएर अर्को भूमिका जाने सोचमा छु, प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्र जिल्ला समन्वय समिति बाँकेले आयोजना गरेको पार्टी प्रशिक्षण र कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीलाई नयाँ गतिमा अगाडि बढाउन निर्देशन दिएका छन्। पार्टी वैचारिक, साङ्गठनिक र भावनात्मक रूपमा एकताबद्ध भएर अगाडि बढ्ने उल्लेख गर्दै उनले पार्टी विभाजनको हल्ले असत्य साबित भइरहेको बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रतिकूल मौसमका कारण आइतबार अन्तर्राष्ट्रिय उडानहरू प्रभावित बनेका छन्। वायुसेवा कम्पनीहरूका अनुसार आइतबार काठमाडौँ तुमिलटार क्षेत्रका उडानहरू रद्द भएका छन्। पोखरा नेपालगञ्ज, पोखरा भरतपुर र पोखरा भैरवा रुटमा समेत उडान रद्द भएको बुद्ध एयरले जनाएको छ। पोखराबाट काठमाडौँमा 2 उडान मात्र सम्भव भएको छ। काठमाडौँबाट पोखरामा भने एउटा पनि उडान भएको छैन। अन्तर्राष्ट्रियतर्फ भने कुनै प्रभाव नपरेको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, कोशी प्रदेशसभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसदले मुख्यमन्त्री हिम्मत कुमार कार्कीलाई अविश्वसनीय भनेपछि विवाद भएको छ। प्रदेशसभा बैठकमा विशेष समय लिएर बोल्दै माओवादी सांसद दुर्गा चापागाईले कार्की ननभिजन र अविश्वसनीय मुख्य भएको आरोप लगाएका छन्। यो 1.5 वर्षमा हाम्रो प्रदेशले ह्याट्रिकवाला तर नन भिजिनरी र अविश्वसनीय छविका मुख्यमन्त्री बेहोराइरहेको छ। चापागाईले भने, ह्याट्रिक मुख्यमन्त्री 2 TI बहुमतको सरकार, आशा विश्वास र भरोसा छैन, तर शङ्काको सुविधा देऊ, अब प्रदेशले स्थायित्व पाउँछ। उनले मुख्यमन्त्रीलाई आफ्नो समय विकासमा प्रयोग गर्ने कि आग्रह पूर्व ग्रहीमा खर्च गर्ने भन्दै प्रश्न गरेका छन्। उनले प्रदेशको नाम परिवर्तन गर्न पनि 2 TI बहुमत सरकारले आग्रह गरेका हुन् काङ्ग्रेसका 14 जिल्लाका सभापतिहरूले देशको नाम जनभावना अनुसार सम्बोधन गर्नुपर्ने माग गरेको स्मरण गराउँदै उनले प्रदेशको नाममा बहुपहिचानको आधारमा पुनः राख्न माग गरेका छन्। प्रदेश नामकरणको उत्पन्न भएको समस्या हल गर्ने उपयुक्त समय यही हो, किनकि 2 TI बहुमतको सरकार तपाईँहरूसँग छ। प्रमुख प्रतिपक्षी दलसहित दल निस्वार्थ साथ दिन तयार छ। उनले भने, त्यसैले बहुपहिचानका आधारमा प्रदेशको पुनः नामकरणको निम्ति अगाडि बढ्न ध्यान आकर्षण गर्दछु भन्दै बताएका हुन्। माओवादी सांसदले मुख्यमन्त्रीलाई अविश्वास भनेपछि एमाले प्रमुख सचेतक रेतिमणि पो भण्डारीले त्यो शब्द रेकर्डबाट हटाउन माग गरेका हुन्। अविश्वसनीय छवि भएका मुख्यमन्त्री भनेर कसले प्रमाणित गरेको, कसैमाथि विश्वसनीय र अविश्वसनीय प्रमाणित हुनु परेन। उनले भने, व्यक्तिगत लाञ्छना रेकर्डबाट हटाइयोस् लगत्तै बताएका छन्। दर्शकबिन, अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट सम्पर्कविहीन भएकी नेपाली ममता काफ्लेको घरभित्रका केही तस्विरहरू सार्वजनिक भएका छन्। उनीहरूको बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मनास पार्क प्रहरीले भट्टराईलाई थुनामा लिएको छ र अदालतमा शरीर लुकाइएको आरोपमा भएको सुनवाईको क्रममा अदालत समक्ष पेश गरिएको तस्विरहरू सार्वजनिक भएको छ। स्थानीय
दर्शकबिन.कमले सार्वजनिक गरेको तस्बिरहरूमा भट्टको कोठाभित्र कार्पेट र बाथरूममा रगतका टाटाहरू देखिन्छन्। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनाज पारक परेरीले सात भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनाज परेरीका अधिकारीले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईको क्रममा अभियोजनकर्तातर्फ वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नरहेको परेरीको निष्कर्ष रहेको छ। कोठाभित्र झगडापछि रगत भएको शरीरलाई बाथरूमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृत वा आशंका रहेको छ। अहिले सार्वजनिक भएको कोठा र बाथरूमका तस्विरहरूले पनि त्यो शङ्कालाई बल पुर्याइएको छ। दर्शकबिन अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लड प्रविधि प्रयोग गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अध्ययारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवितै हुने सम्भावना नरहेको अधिकृतले बताएका हुन्। तर भट्टराई पक्षका वकिलहरूले भने शरीर बिनै गम्भीर अभियोग लगाइएको भन्दै जमानतमा छान्न माग गरेको थियो। यद्यपि यो अभियोजनतर्फका वकिलहरूको बहस सुनेपछि नरेश समाजका लागि खतरा हुन सक्ने भन्दै उनलाई थुनामै राख्ने आदेश दिएको हो। अदालतमा भएको बहसको क्रममा अभियोजनकर्तातर्फका वकिलहरूले परेरी अनुसन्धानका क्रममा नरेशले घटनाको केही अघि श्रीमतीको मृत्यु भएको कति समयपछि बिहे गर्न सकिन्छ भनेर गुगल सर्च गरेको फेला परेको बताएका हुन्। ममता सम्पर्कविहीन भए लगत्तै उनले आफ्नो कार बिक्री गरेको पनि अनुसन्धानबाट खुलेको छ भने उनले घर पनि बिक्री गर्न खोजेका थिए। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्ष अघि विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेदन गर्ने बारे समेत छलफल गरेकी जनाएका छन्। त्यही बिचमा यो घटना भएको हो। उनीहरूको 1 वर्षको छोरी समेत छिन्। छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका गएका छन्। परेरीले ममताको खोजी कार्यालय भने जारी राखेका छन्। दर्शकबिन यो विषयमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गई सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। लागू आजको अर्को खबरतर्फ दर्शकबिन विभिन्न सहकारी संस्थाहरूबाट पीडित बनेका बचतकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। आइतबार उनीहरू राजधानीको सडकमा प्लेट कार र ब्यानरसहित प्रदर्शन गरेका हुन्। शान्ति विकटमा भेला भएर उनीहरू सिंह दरबार प्रवेश गर्ने भन्दै प्रदर्शन गरेका हुन्। सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्नुपर्ने तथा बचतकर्ताहरूको रकम सुनिश्चित गर्नुपर्ने उनीहरूको माग रहेको छ। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक सुरु भएको छ। आइतबार बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठक सकिएपछि केन्द्रीय समिति बैठक सुरु भएको छ। पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठक अघि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा सहमति जुटाउन पदाधिकारी बैठक बसेको थियो। केन्द्रीय समिति बैठक 3 बजेलाई बोलाइएको थियो तर पदाधिकारी बैठक लम्बिँदा केन्द्रीय समिति बैठक केही समय ढिलो गरी सुरु भएको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार जनताको इच्छा विपरीत चलिरहेको आरोप लगाएका छन्। आज बिहान बाँकेको नेपालगञ्जमा पेरिस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले भने संविधानको भावना विपरीत बनेको सरकारले निरन्तर जनताको इच्छा विपरीत काम गरिरहेको छ। यसको विरुद्धमा आवश्यक परे सडकमा पनि जान सक्ने उनको चेतावनी रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफू नेतृत्वको सरकारले अघि सारेका सुशासन सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अगाडि बढाउने केन्द्रीय एजेन्डा हुनुपर्ने धारणा व्यक्त गरेका छन्। अर्को एक प्रसङ्गमा उनले नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको बताएका छन्। नयाँ शक्ति हुनुलाई कुनै राजनीतिक परिवर्तनको कोष पुरा गरेर आएको हुनुपर्ने उल्लेख गर्दै प्रचण्डले भने नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र हो। आजको कालखण्डमा जनताको पक्षमा केही गर्ने र गर्दै आएको शक्ति नै नयाँ शक्ति हो। त्यो एजेन्डा माओवादीसँग मात्रै रहेको छ। हामीले एजेन्डा उठाएनौँ मात्रै, त्यसलाई आन्दोलनबाट स्थापित गरेर संविधानमा लिपिबद्ध गरेका छौँ। उनले भने संविधान कार्यान्वयन गरेर हामीले उठाएका राजनीतिक एजेन्डा मार्फत जनताको जीवन बदल्न पनि फेरि माओवादी नै चाहिन्छ बताएका छन्।
समाजवादी मोर्चालाई अझै व्यवस्थित बनाउँदै लैजाने र टुटफुट भएका माओवादी घटकहरूसँग एकता गर्ने अध्यक्ष प्रचण्डले बताएका छन्। अब सरकारमा जानुभन्दा पार्टी निर्माण कार्यमा लाग्ने उनको भनाइरहेको छ। पार्टीभित्र एउटा सिस्टम बसालेर अर्को भूमिका जाने सोच गरेको बताएका छन्। पार्टीको आवश्यकता साथीहरूको जोडबल र जनभावनाले गर्दा 35-36 वर्षदेखि मैले नेतृत्व गरिरहेको छु, अब सिस्टम बनाएर अर्को भूमिका जाने सोचमा छु, प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्र जिल्ला समन्वय समिति बाकेले आयोजना गरेको पार्टी प्रशिक्षण र कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीलाई नयाँ गतिमा अगाडि बढाउन निर्देशन दिएका छन्। पार्टी वैचारिक, साङ्गठनिक र भावनात्मक रूपमा एकताबद्ध भएर अगाडि बढ्ने उल्लेख गर्दै उनले पार्टी विभाजनको हल्ले असत्य साबित भइरहेको बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रतिकूल मौसमका कारण आइतबार अन्तर्राष्ट्रिय उडानहरू प्रभावित बनेका छन्। वायुसेवा कम्पनीहरूका अनुसार आइतबार काठमाडौँ तुमिलटार क्षेत्रका उडानहरू रद्द भएका छन्। पोखरा नेपालगञ्ज पोखरा भरतपुर र पोखरा भैरवा रुटमा समेत उडान रद्द भएको बुद्ध एयरले जनाएको छ। पोखराबाट काठमाडौँमा 2 उडान मात्र सम्भव भएको छ। काठमाडौँबाट पोखरामा भने एउटा पनि उडान भएको छैन। अन्तर्राष्ट्रियतर्फ भने कुनै प्रभाव नपरेको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, कोशी प्रदेशसभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसदले मुख्यमन्त्री हिम्मत कुमार कार्कीलाई अविश्वसनीय भनेपछि विवाद भएको छ। प्रदेशसभा बैठकमा विशेष समय लिएर बोल्दै माओवादी सांसद दुर्गा चापागाईले कार्की ननभिजन र अविश्वसनीय मुख्य भएको आरोप लगाएका छन्। यो 1.5 वर्षमा हाम्रो प्रदेशले ह्याट्रिकवाला तर नन भिजिनरी र अविश्वसनीय छविका मुख्यमन्त्री बेहोराइरहेको छ। चापागाईले भने ह्याट्रिक मुख्यमन्त्री 2 तिहाई बहुमतको सरकार आशा विश्वास र भरोसा छैन, तर शङ्काको सुविधा देऊ, अब प्रदेशले स्थायित्व पाउँछ। उनले मुख्यमन्त्रीलाई आफ्नो समय विकासमा प्रयोग गर्ने कि आग्रहपूर्व ग्रहीमा खर्च गर्ने भन्दै प्रश्न गरेका छन्। उनले प्रदेशको नाम परिवर्तन गर्न पनि 2 तिहाई बहुमत सरकारले आग्रह गरेका हुन्। काङ्ग्रेसका 14 जिल्लाका सभापतिहरूले देशको नाम जनभावना अनुसार सम्बोधन गर्नुपर्ने माग गरेको स्मरण गराउँदै उनले प्रदेशको नाममा बहुपहिचानको आधारमा पुनः राख्न माग गरेका छन्। प्रदेश नामकरणको उत्पन्न भएको समस्या हल गर्ने उपयुक्त समय यही हो, किनकि 2 तिहाई बहुमतको सरकार तपाईँहरूसँग छ। प्रमुख प्रतिपक्षी दलसहित दल निशर्त साथ दिन तयार छ। उनले भने त्यसैले बहुपहिचानका आधारमा प्रदेशको पुनः नामकरणको निम्ति अगाडि बढ्न ध्यान आकर्षण गर्दछु भन्दै बताएका हुन्। माओवादी सांसदले मुख्यमन्त्रीलाई अविश्वास भनेपछि एमाले प्रमुख सचेतक रेतिमहरी पो भण्डारीले त्यो शब्द रेकर्डबाट हटाउन माग गरेका हुन्। अविश्वसनीय छवि भएका मुख्यमन्त्री भनेर कसले प्रमाणित गरेको? कसैमाथि विश्वसनीय र अविश्वसनीय प्रमाणित हुनु परेन। उनले भने व्यक्तिगत लाञ्छना रेकर्डबाट हटाइयोस् लगत्तै बताएका छन्। भित्र एउटा सिस्टम बसालेर अर्को भूमिका जाने सोच गरेको बताएका छन्। पार्टीको आवश्यकता साथीहरूको जोडबल र जनभावनाले गर्दा 35-36 वर्षदेखि मैले नेतृत्व गरिरहेको छु, अब सिस्टम बनाएर अर्को भूमिका जाने सोचमा छु, प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्र जिल्ला समन्वय समिति बाकेले आयोजना गरेको पार्टी प्रशिक्षण र कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीलाई नयाँ गतिमा अगाडि बढाउन निर्देशन दिएका छन्। पार्टी वैचारिक, साङ्गठनिक र भावनात्मक रूपमा एकताबद्ध भएर अगाडि बढ्ने उल्लेख गर्दै उनले पार्टी विभाजनको हल्ले असत्य साबित भइरहेको बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रतिकूल मौसमका कारण आइतबार अन्तर्राष्ट्रिय उडानहरू प्रभावित बनेका छन्। वायुसेवा कम्पनीहरूका अनुसार आइतबार काठमाडौँ तुमिलटार क्षेत्रका उडानहरू रद्द भएका छन्। पोखरा नेपालगञ्ज पोखरा भरतपुर र पोखरा भैरवा रुटमा समेत उडान रद्द भएको बुद्ध एयरले जनाएको छ। पोखराबाट काठमाडौँमा 2 उडान मात्र सम्भव भएको छ। काठमाडौँबाट पोखरामा भने एउटा पनि उडान भएको छैन। अन्तर्राष्ट्रियतर्फ भने कुनै प्रभाव नपरेको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, कोशी प्रदेशसभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसदले मुख्यमन्त्री हिम्मत कुमार कार्कीलाई अविश्वसनीय भनेपछि विवाद भएको छ। प्रदेशसभा बैठकमा विशेष समय लिएर बोल्दै माओवादी सांसद दुर्गा चापागाईले कार्की ननभिजन र अविश्वसनीय मुख्य भएको आरोप लगाएका छन्। यो 1.5 वर्षमा हाम्रो प्रदेशले
एटिकवाला तर नन भिजिनरी र अविश्वास निए छविका मुख्यमन्त्री बेहोराइरहेको छ। चापागाईले भने एटिक मुख्यमन्त्री दुई तिहाई बहुमतको सरकार आशा विश्वास र भरोसा छैन तर शङ्काको सुविधा देऊ। अब परदेशले स्थायित्व पाउँछ उनले मुख्यमन्त्रीलाई आफ्नो समय विकासमा प्रयोग गर्ने कि आग्रहपूर्व ग्रहीमा खर्च गर्ने भन्दै प्रश्न गरेका छन्। उनले परदेशको नाम परिवर्तन गर्न पनि दुई तिहाई बहुमत सरकारले आग्रह गरेका हुन्। काङ्ग्रेसका 14 जिल्लाका सभापतिहरूले देशको नाम जनभावना अनुसार सम्बोधन गर्नुपर्ने माग गरेको स्मरण गराउँदै उनले